नमस्कार सम्पूर्णमा तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानल लोकसेवा अनलाइन क्लास एलओसीमा। आज म एकाइ 2 संविधान र कानुन अन्तर्गत पाठ 2 मा 2.2 मा नेपालको संवैधानिक विकास क्रम कन्स्टिट्युसनल डेभलपमेन्ट अफ नेपाल भन्ने टपिकको चर्चा गर्न गइरहेको छु। सबैभन्दा पहिले ऐतिहासिक पृष्ठभूमितिर लागौं। संविधान के हो र यसको कसरी यसको अवधारणा विकास भयो। संविधान चाहिँ मुलुक वा देशको सम्पूर्ण राजकाजलाई सम्हाल्ने एउटा मार्गदर्शक सिद्धान्त को एउटा समष्टि हो भन्दा हुन्छ। यसले चाहिँ सम्पूर्ण देशको सम्पूर्ण शासन सञ्चालन गर्नको लागि जुन मार्गदर्शन चाहिन्छ ती मार्गदर्शनका सिद्धान्तहरू संविधानले निर्धारण गर्दछ। अब संविधानलाई चाहिँ पोलिटिको लिगल डकुमेन्ट पनि भनिन्छ, किनभने अब संविधान मुलुकको राजनीतिक व्यवस्थाको निर्धारण गर्ने एउटा मूल कानुनको हैसियतमा रहन्छ। त्यही भएर यसलाई चाहिँ यो आफैमा एउटा राजनीतिक कानुनी दस्तावेज हो। त्यसैगरी यसलाई चाहिँ हामी सोसियो इकोनोमिक डकुमेन्ट पनि भन्छौँ, किनभने राज्यको सर्वाङ्गीण आर्थिक तथा सामाजिक नीति तथा व्यवस्थाको मार्गचित्र प्रस्तुत गर्छ यसले। त्यही भएर यसलाई हामी सोसियो इकोनोमिक डकुमेन्ट भन्छौँ। अब संविधानलाई चाहिँ राज्यको सर्वोच्च कानुन वा मूल कानुन भनिन्छ, किनभने राज्य शक्तिको निर्धारण गर्ने काम, उपयोग, अधिकारको सीमाङ्कन गर्ने, सार्वभौम सत्ता र राजकीय सत्ताको स्रोतको निश्चय गर्ने, समग्र मुलुकको शासकीय पद्धतिको निर्माण गर्ने भएकोले यसलाई चाहिँ मूल कानुन र वा राज्यको सर्वोच्च कानुन भनिन्छ। संसारमा हेर्ने हो भने संविधान चाहिँ दुई थरीको पाइन्छ। एउटा चाहिँ लिखित संविधान, एउटा चाहिँ अलिखित संविधान। लिखित संविधान चाहिँ नेपालको संविधान लिखित संविधान। लिखित संविधानलाई हामी सिंगल डकुमेन्ट बेस्ड कन्स्टिट्युसन पनि भन्छौँ, किनकि एउटा किताब वा दस्तावेजबाट संविधान बनेको हुन्छ। अलिखित संविधान चाहिँ धेरै दस्तावेजहरू वा कानुनहरूको समष्टि हो। जस्तो बेलायत र इजरायलमा चाहिँ अलिखित संविधान छ। बेलायतमा र इजरायलमा चाहिँ एउटै बुकले एउटै किताबबाट जो हुन्छ नि, जस्तो हाम्रो एउटा किताब हुन्छ संविधानको, त्योबाट चाहिँ संविधान देश चल्दैन। विभिन्न थरीका कैन कानुनहरू वा मान्यताहरूबाट देश चल्दा हुन्छ। जस्तो बेलायतमा हामीले हेर्ने हो भने चाहिँ बेलायतको जो म्याग्ना कार्टा छ 1215, पेटिसन अफ राइट 1628, तपाईँको एक्ट अफ सेटलमेन्ट 1701, यस्ता तपाईँको ऐनहरूद्वारा, मानवाधिकार घोषणापत्रहरूद्वारा देशको शासन चल्छ। इजरायलमा पनि 6वटा छुट्टै ऐनहरू छन्, तर एउटा अलग्गै संविधान छैन। नेपालमा हेर्ने हो भने चाहिँ नेपालमा चाहिँ लिखित संविधान छ। नेपालको संवैधानिक विकास क्रम चाहिँ 2004बाट सुरु भएको हो। नेपालको संवैधानिक विकासलाई हामीले हेर्ने हो भने चाहिँ संवैधानिक विकास भने के हो पहिले त्यो बुझ्नुपर्ने हुन्छ। संवैधानिक विकास कसरी हुन्छ? सबभन्दा पहिले संविधान किन हामीलाई चाहिन्छ? संविधान चाहिँ विभिन्न कारणले चाहिन्छ। सर्वप्रथम त अब कुनै पनि देश चाहिँ एउटा नयाँ देश बन्यो, ठुलो देशबाट टुक्रिएर नयाँ देश बन्यो, त्यो बेला त्यो देशलाई सञ्चालन गर्नको लागि संविधान चाहिन्छ। वा ठुलो क्रान्ति भयो, त्यो क्रान्तिका परिणामहरूलाई आत्मसात गर्नको लागि संविधान चाहिन्छ। वा भनौँ औपनिवेशबाट कुनै देश मुक्त भयो, अब मुक्त हुँदा पनि त्यो देशलाई चाहिँ नयाँ तरिकाले सञ्चालन गर्नको लागि चाहिँ एउटा संविधान चाहिन्छ। यस्तै कारणले चाहिँ नयाँ संविधान बनिरहेको हुन्छ। त्यो चाहिँ विभिन्न कालखण्डमा विभिन्न आन्दोलन वा परिवर्तन हुँदाखेरि नयाँ नयाँ संविधानहरू बनिरहेको हुन्छन् जनताको माग पुरा गर्नको लागि। त्यही भएर संवैधानिक विकास यसरी युज भइरहेको हुन्छ। र संवैधानिक विकास चाहिँ भइसकेपछि चाहिँ विभिन्न जनताको आवश्यकता अनुसार संविधानमा संशोधन पनि गरिन्छ। अब नेपालको संवैधानिक विकास क्रम हेर्दाखेरि चाहिँ 2004 सालबाट विकास भएको हो। लगभग 75 वर्षभन्दा पनि बढी भइसक्यो। अब संविधान निर्माणका विधिहरू छन् संवैधानिक विकास हुँदाखेरि। जस्तो विभिन्न मोडलहरू हुन्छन्। एउटा मोडल चाहिँ के हुन्छ भने संविधान सुझाव आयोग भन्ने हुन्छ, अर्थात् कन्स्टिट्युसन रिकमेन्डेसन कमिसन CRC। अर्को तपाईँको संविधान सुझाव आयोग भन्ने हुन्छ, कन्स्टिट्युसन रिफर्म रिकमेन्डेसन कमिसन CRRC।
अर्को तपाईँको संवैधानिक सम्मेलनहरू भन्ने हुन्छ, कन्स्टिट्युसनल कन्फरेन्सेस सिसी। अर्को वृहत राजनीतिक सम्मेलनहरू भन्ने हुन्छ, वाइड कन्स्टिट्युसनल कन्फरेन्सेस WCC। अर्को जन्म सङ्ग्रहबाट पनि संविधान बन्न सक्छ, रेफरेन्डम। अर्को चाहिँ संविधान सभाबाट पनि संविधान बन्न सक्छ, तपाईँको कन्स्टिट्युसनल एसेम्ब्ली। नेपालको परिप्रेक्ष्यमा हेर्ने भने चाहिँ अन्तिम अहिले जो संविधान छ, 7औं संविधान चाहिँ संविधान सभा कन्स्टिट्युसनल एसेम्ब्लीबाट बनेको भने त्योभन्दा अगाडिका 6वटा संविधानहरू चाहिँ तपाईँको संविधान सुझाव आयोग CRC बाट बनेका हुन्। अब नेपालको संवैधानिक विकासक्रमको पृष्ठभूमिबारे केही कुरा जानौँ। नेपालमा संवैधानिक विकासको ऐतिहासिक पृष्ठभूमि कस्तो छ फेरि? नेपालमा संवैधानिक विकासक्रम चाहिँ 2004 सालबाट भयो भनेर मैले भने। 2004 सालमा राणा प्रधानमन्त्री पद्म शमशेरद्वारा 2004 साल माघ 13 गते चाहिँ नेपाल सरकार वैधानिक कानुन 2004 घोषणा गर्यो उनले। यसरी चाहिँ औपचारिक रूपमा संवैधानिक विकासको यात्रा सुरु भयो। तर त्योभन्दा अगाडि के थियो फेरि? त्योभन्दा अगाडि पनि के नभएको चाहिँ होइन। त्योभन्दा अलि अगाडि जाने हो भने चाहिँ 100 वर्ष अगाडि जति जाने हो भने चाहिँ जङ्गबहादुर राणाले 1910 पुस 7 मा मुलुकी ऐन लागू गरेका थिए। मुलुकी ऐन भनेको नेपालको शासनमा अभ्यास गरिएको पहिलो कानुन थियो र यसलाई कानुनको कोसीढुङ्गा पनि मान्न सकिन्छ। यसैको आधारमा नै 2004 सालको त्यो नेपाल सरकार वैधानिक कानुन 2004 आएको थियो। अब त्योभन्दा अलि अगाडि जाने हो भने चाहिँ तपाईँको पृथ्वीनारायण शाहले दिव्योपदेश मार्फत राजकाज सुसञ्चालन गरेका थिए। त्योभन्दा पनि अलि अगाडि जाने हो भने चाहिँ तपाईँको जयस्थिति मल्लले चाहिँ मल्लकालमा मानव न्यायशास्त्र विक्रम सम्वत 1437 मा मानव न्यायशास्त्रबाट चाहिँ आफ्नो उनले चाहिँ संहिताकृत कानुन थियो, त्योबाट चाहिँ राजकाज गरेका थिए उनले। यसरी चाहिँ नेपालमा चाहिँ मल्लकालबाट नै विभिन्न दस्तावेजहरूबाट चाहिँ विभिन्न एउटा चाहिँ त्योभन्दा अगाडि चाहिँ धार्मिक दस्तावेजहरूबाट तपाईँको संविधान चल्थ्यो, विभिन्न धर्म ग्रन्थहरूबाट शासन चल्थ्यो। यसरी चाहिँ नेपालमा हेर्ने भने चाहिँ संवैधानिक विकासक्रमको औपचारिक सुरुवात चाहिँ 2004 सालबाट भयो भने अनौपचारिक सुरुवात चाहिँ जयस्थिति मल्लको पालादेखि नै भइसकेको थियो भन्न सकिन्छ। अब नेपालमा संवैधानिक विकास हुँदाखेरि चाहिँ विभिन्न संविधानहरू जारी भए। त्यो संविधानको अलिकति चर्चा गरौँ। पहिलो नम्बरमा जारी भएको संविधान भनेको नेपाल सरकार वैधानिक कानुन 2004। यो चाहिँ तपाईँको 2005 साल 1 महिना 1 वैशाखी गते लागू भयो। यसमा चाहिँ 6वटा भाग थिए, 68 दफा र एउटा फेरिस्त थियो। ठिक छ, एउटा चाहिँ फेरिस्त थियो। यति यो चाहिँ याद गर्नुपर्ने हुन्छ तपाईँले। यो चाहिँ 2005 वैशाखी गते लागू भयो। त्यसै गरी यसको घोषणाकर्ता चाहिँ श्री 3 पद्म शमशेर हुन्, यो कुरा पनि याद गर्नुहोला। अर्को त्यसपछिको संविधान थियो, यो संविधान चाहिँ लागू भएन है, फेरि जारी मात्र भयो। अब यो भारतीय कानुनविदहरूले बनाएको संविधान हो, यो लागू भएन। अब नेपाल अन्तरिम यो चाहिँ राणाकालले आफ्नै तपाईँको राणाकालीन अवधिमा बनाएको र त्यसमा पनि तपाईँको राणाकालले आफ्ना कुराहरू धेरै यसमा चाहिँ समेटेको थियो। प्रजातान्त्रिक भन्दा पनि यो अब अलिकति चाहिँ राणाहरूकै इच्छाहरू पुरा गर्ने खालको संविधान थियो अलिकति। अब नेपालको अन्तरिम शासन विधान 2007 साललाई हेरौँ। नेपालको अन्तरिम शासन विधान 2007 साल चाहिँ 2007 साल चैत 29 गते लागू भएको थियो। यसमा चाहिँ 7 भाग 73 दफा र एउटा अनुसूची थियो। यो चाहिँ श्री 5 त्रिभुवनले यसको घोषणा गरेका थिए। त्यसै गरी नेपाल अधिराज्यको संविधान 2015, यो चाहिँ राजा महेन्द्रले घोषणा गरेको संविधान हो। यसमा यो चाहिँ 2015 फागुन 1 गते यो लागू भएको थियो। यसमा चाहिँ 10 भाग 77 धारा रहेका थिए। 10 भाग 77 धारा रहेका थिए। त्यसै गरी नेपालको संविधान 2019, यो संविधान चाहिँ नेपालको इतिहासमा सबभन्दा बढी समय चलेको संविधान हो अहिलेसम्म हेर्ने भने। यो चाहिँ 2019 साल पुस 1 गते यसरी लागू भएको थियो। यसमा चाहिँ 20वटा भाग 97 धारा 6 अनुसूची रहेका थिए। 20 भाग 97 धारा 6 अनुसूची श्री 5 महेन्द्रले नै जारी गरेका थिए यसलाई। नेपाल अधिराज्यको संविधान 2047 हेर्ने भने यहाँबाट चाहिँ नेपालमा चाहिँ प्रजातान्त्रिक संविधान बन्न थाले। यी 3वटा प्रजातान्त्रिक संविधान नेपालको। योभन्दा अगाडिका यी अप्रजातान्त्रिक संविधान थिए। संविधानवादको विशेषता कम थियो माथिको संविधानमा। अब 2047 सालको नेपाल अधिराज्यको संविधान चाहिँ 2047 साल कार्तिक 23 गते लागू भएको थियो र यसमा चाहिँ 23वटा भाग 133 धारा
3 अनुसूची थिए। युधिष्ठिर 5 वीरेन्द्रले घोषणा गरेका थिए। त्यसै गरी 6औं संविधान नेपालको भनेको नेपालको अन्तिम संविधान 2063। नेपालको चाहिँ संहिता सहितको संविधान, धर्मनिरपेक्ष सहितको संविधान नबुन्जेलसम्म नेपालमा चाहिँ संविधान सभाबाट संविधान नबुन्जेलसम्मको लागि अन्तरिम संविधान थियो। यो उति बेलासम्मको लागि काम चलाउ संविधान थियो। यो चाहिँ 2063 माघ 1 गते लागू भयो। यसमा चाहिँ 25 भाग 167 धारा र 4 अनुसूची। यो संविधान चाहिँ संसदले घोषणा गरेको थियो। त्यसै गरी नेपालको संविधान, यो संविधान जुन छ नेपालको संविधान, यो चाहिँ संविधान सभाले बनाएको संविधान हो। राष्ट्रपति रामवरण यादवले घोषणा गरेका थिए भने यो संविधान 2072 6 महिना 3 गते लागू भएको थियो। यो दिन चाहिँ सार्वजनिक बिदा पनि दिइन्छ। अर्को 35, यसमा 35 भाग 308 धारा र 9 अनुसूची रहेका छन्। अब संवैधानिक विकासक्रमको छोटो विश्लेषण गरौँ। नेपालमा रहेका जति पनि संविधान थिए ती संविधानमा चाहिँ मुख्य मुख्य विशेषताहरू के रहेका थिए भनेर छोटो छोटो विश्लेषण गरौँ। अब नेपाल सरकार वैधानिक कानुन 2004 लागू त भएन, तर पनि यसका विशेषताहरू चाहिँ यस्ता थिए है। यो चाहिँ नेपालको इतिहासमा प्रथम लिखित संविधान हो, तर कार्यान्वयन चाहिँ भएन। र यो संविधानको चाहिँ, यो संविधानले चाहिँ प्रथम संविधान भए पनि हकको चाहिँ व्यवस्था गरेकै थियो, मौलिक हकको व्यवस्था गरेको थियो। यो संविधानले भाग 2 मा दफा 4, भाग 2 दफा 4 मा मौलिक हकको व्यवस्था गरेको थियो संविधानले। त्यसै गरी नागरिक कर्तव्यको व्यवस्था पनि थियो यो संविधानमा। हेर्नुहोस् त, अब 75 साल वर्ष पहिला पनि संविधानहरूमा यस्ता यस्ता व्यवस्था थिए। भाग 2 दफा 5 मा चाहिँ नागरिक कर्तव्यको पनि व्यवस्था थियो। अब इन्डियनहरूले लेखेको हुनाले चाहिँ सबै कुरा अब राम्रैसँग लेखेको थियो उनले, तर लागू चाहिँ भएन। अब लागू गरेको भए पनि हुन्थ्यो, तर भएन। अब शासनको अधिकार चाहिँ श्री 3 मा हो। यो कुरा चाहिँ राणाहरूले चाहिँ एउटा कुरा चाहिँ के देख्यो, यो संविधानमा चाहिँ प्रजातान्त्रिक मान्न सकिँदैन, त्यही भएर चाहिँ शासनको अधिकार श्री 3 मा थियो दफा 6 मा। त्यसै गरी पञ्चायती सभाको व्यवस्था थियो दफा 4 मा। दफा 4 मा चाहिँ तपाईँको पञ्चायती सभाको व्यवस्था रहेको थियो। त्यसै गरी तपाईँको केन्द्रीय सभाको व्यवस्था चाहिँ भाग 4 मा गरिएको थियो। अर्को प्रधान न्यायालयको व्यवस्था पनि 2004 सालकै संविधानमा गरिएको थियो, तर यो लागू नभए पनि दफा 53 मा चाहिँ प्रधान न्यायालयको व्यवस्था गरियो। यसमा चाहिँ अब भागहरू कति थिए एकचोटि हेरौँ है। यसमा भागहरू चाहिँ यसमा 6 भाग थिए, 68 दफा थिए है। 6 भाग 68 दफा। अब यहाँ हामी कुरा गर्दा 53औं दफामा हामी पुगिहाल्यौँ। अब प्रधान जाँचकीको व्यवस्था, प्रधान जाँचकी अहिलेको जो महालेखा परीक्षक छ नि त्यस्तै हुन्थ्यो। प्रधान जाँचकी व्यवस्था चाहिँ अहिलेको महालेखा परीक्षकको जस्तै दफा 62 मा रहेको थियो। र दरखास्त परिषदको पनि व्यवस्था थियो दफा 65 मा, हालको लोकसेवा आयोग जस्तै। अब नेपालको अन्तरिम शासन विधान 2007 साल हेर्ने हो भने चाहिँ यो लागू कहिले भयो के भयो सबै कुरा मैले अगाडि भनिसकेको छु टेबलमा। यसको मुख्य विशेषता हेर्नु भने चाहिँ यो चाहिँ पहिलो पटक यसमा चाहिँ राज्यका नीति निर्देशक सिद्धान्तहरूको अवधारणा अघि सारेको थियो। यसमा योभन्दा अगाडि चाहिँ राज्यको नीति निर्देशक सिद्धान्तहरू कुनै पनि संविधान, योभन्दा अगाडिको संविधानमा थिएन, तर यो संविधानमा पहिलोपटक राखियो। भाग 2 दफा 3 देखि दफा 21 सम्म चाहिँ राज्यका निर्देशक सिद्धान्तहरूको अवधारणा राखियो। त्यसै गरी दोस्रो विशेषता भनेको मौलिक हकहरूको व्यवस्था थियो यो संविधानमा पनि। अर्को यो संविधानमा चाहिँ मन्त्रीमण्डल पनि थियो, त्यही भएर त पछि चाहिँ मातृका प्रसाद कोइराला प्रधानमन्त्री बने, मन्त्रीमण्डल पनि बन्यो 2007 सालमा। भाग 3 मा मन्त्रीमण्डलको व्यवस्था थियो। त्यसै गरी 2008 सालको बजेट आएको तपाईँलाई थाहा छँदैछ, त्यो भएर यो संविधानकै उसमा टेकेर आएको थियो 8 सालको बजेट। वार्षिक आर्थिक विवरण बजेटको व्यवस्था गरिएको थियो दफा 28 मा। यो संविधानमा हेर्ने हो भने चाहिँ कति दफा थिए भन्दाखेरिमा 73 वटा दफा थिए, 7 भाग थिए, 7 वटा भाग थिए, 73 वटा दफा। अब यसमा चाहिँ दफा 30 मा व्यवस्थापिकाको अधिकार श्री 5 लाई भनेर भनिएको थियो। यो चाहिँ राजा त्रिभुवनले जारी गरेका थिए। व्यवस्थापिकाको जम्मै अधिकार चाहिँ श्री 5 लाई दिएको थियो। अब अर्को विशेषता भनेको न्याय प्रबन्धको कुरा पनि थियो यसमा, दफा 25 मा न्याय प्रबन्धको कुरा। त्यसै गरी महालेखा परीक्षकको कुरा पनि छ यसमा, तपाईँको धारा, तपाईँको परिच्छेद 5 मा, च्याप्टर 5 मा।
पब्लिक सर्भिस कमिसन त्यो बेला चाहिँ इङ्ग्लिसमा लेखिन्थ्यो, यो चाहिँ लोकसेवा आयोग भन्दा पनि पब्लिक सर्भिस कमिसन भनेर भनिन्थ्यो। पब्लिक सर्भिस कमिसनको व्यवस्था चाहिँ दफा 64 मा रहेको थियो। त्यसपछि निर्वाचन कमिसन भनेर भनिन्थ्यो, त्यसको व्यवस्था चाहिँ दफा 69 मा रहेको थियो। नेपाल अधिराज्यको संविधान 2015 हेरौँ, यो चाहिँ राजा महेन्द्रले यो संविधानको घोषणा गरेका थिए। यसमा पनि मौलिक हकको व्यवस्था थियो। 6 मौलिक हक थिए यसमा, 6वटा मौलिक हक। भाग 3 मा मौलिक हक थियो, 6वटा मौलिक हक। अहिले मैले चाहिँ अलिकति छन्, 31वटा मौलिक हक छन्। 2015 सालको संविधानमा 6वटा मौलिक हक थिए। अब कार्यपालिका चाहिँ भाग 4 मा रहेको थियो। संसद व्यवस्थापिका चाहिँ भाग 5 मा रहेको थियो। त्यसै गरी अध्यादेश सम्बन्धी व्यवस्था पनि यो संविधानमा थियो, धारा 52 मा रहेको थियो। त्यसै गरी न्यायपालिका सम्बन्धी व्यवस्था भाग 6 मा रहेको थियो। लोकसेवा आयोग सम्बन्धी व्यवस्था थियो भाग 7 मा, संवैधानिक आयोगको रूपमा, अङ्गको रूपमा। अब नेपालको संविधान 2019, यो संविधान चाहिँ अलि लामो समयसम्म रह्यो, पञ्चायत कालभरि। यसको मुख्य विशेषताहरू भनेको यसमा नागरिकता सम्बन्धी व्यवस्था भाग 3 मा थियो। मौलिक हकको व्यवस्थामा यसमा चाहिँ अब धारा 10 देखि 17 सम्म मौलिक हकहरू थिए। त्यसपछि पञ्चायती व्यवस्थाको निर्देशक सिद्धान्त भनेर थियो, किनकि यसमा यो संविधानले पञ्चायती व्यवस्था चलायो, त्यही भएर पञ्चायती व्यवस्थाको निर्देशक सिद्धान्त भनेर भाग तपाईँको यसमा चाहिँ पञ्चायती व्यवस्थाको निर्देशक सिद्धान्त भनेर यसमा चाहिँ तपाईँको भाग 4 मा रहेको थियो। यहाँ छुटेको छ है मेरो, भाग 4 मा रहेको थियो यहाँनिर। त्यसै गरी राजसभाको व्यवस्था पनि थियो भाग 6 मा, राजसभाको व्यवस्था। त्यसै गरी एउटा राजसभा थियो नेपालमा। मन्त्री परिषदको व्यवस्था चाहिँ भाग 7 मा रहेको थियो। संवैधानिक निकायको व्यवस्था रहेको थियो। संवैधानिक निकायको व्यवस्था चाहिँ भाग 10 देखि 13 सम्म। त्यसै गरी नेपाल अधिराज्यको संविधान 2019 को मुख्य विशेषताहरू हेर्ने भने चाहिँ नेपाल अधिराज्यको संविधान 2047 को मुख्य विशेषता हेर्ने भने चाहिँ नागरिकता चाहिँ भाग 2 मा रहेको थियो। मौलिक हक चाहिँ धारा 11 देखि धारा 23 सम्म 13वटा मौलिक हकहरूको व्यवस्था थियो। यो चाहिँ नेपालको इतिहासमा संविधानवादलाई अपनाएको संविधान थियो, नेपाल अधिराज्यको संविधान 2047। र यसमा राज्यका निर्देशक सिद्धान्त तथा नीतिहरू भाग 4 मा थिए। नेपाल अधिराज्यको संविधान 2047 लाई चाहिँ एउटा 2063 सालको संविधान आउँदाखेरि मैले के सुनेको थिएँ भने नेपाल अधिराज्यको संविधान जस्तो संविधान अब कहिले आउने होइन भनेर भन्थे नेताहरू, कोही नेताहरू भन्थे। भाग 4 मा चाहिँ चौथो मुख्य विशेषता भनेको यसको C5 को सम्बन्धी C5 को व्यवस्था थियो भाग 5 मा हो, धारा 27 देखि 33 सम्म। त्यसै गरी राज परिषदको व्यवस्था थियो, राज परिषदको भाग 6 मा, धारा 64 मा। त्यसपछि कार्यपालिकाको व्यवस्था थियो भाग 7 मा, व्यवस्थापिकाको व्यवस्था भाग 8 मा र न्यायपालिकाको व्यवस्था भाग 11 मा थियो। र संवैधानिक निकायहरूको व्यवस्था पनि रहेको थियो यसमा भाग 12 देखि भाग 15 सम्म। अब नेपालको अन्तरिम संविधान 2063 को कुरा गर्ने हो भने चाहिँ यसको विशेषता हामी चाहिँ भाग भन्दा पनि यसमा चाहिँ यसरी बुदागत रूपमा हेरौँ, किनभने यो संविधानले चाहिँ धेरै नयाँ अवधारणाहरू चाहिँ अवधारणालाई आत्मसात गरेको छ। जस्तै सङ्घीयताको अवधारणा, सार्वभौमसत्ता, राजकीय सत्ता नेपाली जनतामा रहने भन्ने अवधारणा, धर्मनिरपेक्षताको अवधारणा। त्यही भएर पहिलो विशेषता छ सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित भएको। पहिले राजामा थियो, सार्वभौम सत्ता नेपाली जनतामा भए पनि 87 सालको संविधानमा राजकीय सत्ता चाहिँ राजामा थियो। अर्को चाहिँ नेपाली जनतालाई राष्ट्रका रूपमा स्वीकार गर्यो, नेपाली जनता नै राष्ट्र हो बनेको थियो, किन राष्ट्रको अवधारणा भनेको जनता हो नि त फेरि। त्यही भएर नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य भएको घोषणा गरिएको थियो। सङ्घीयतामा पनि नेपाल गएको थियो। गणतन्त्र भनेको राष्ट्रपति प्रणाली नेपालमा सुरु हुनेवाला थियो र प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक शासन व्यवस्थाप्रतिको आस्था थियो। त्यसपछि चाहिँ अर्को विशेषता हेर्ने हो भने चाहिँ नेपालमा बोलिने सम्पूर्ण मातृभाषाहरू जति पनि छन् तिनलाई राष्ट्रभाषाको मान्यता दिइएको थियो। अर्को विशेषतामा चाहिँ समावेशिता र धर्मनिरपेक्षताको सिरुपर गरिएको थियो।
अर्को विशेषतामा चाहिँ अङ्गीकृत नागरिकता तथा आमाको नामबाट नागरिकता पाउने नयाँ व्यवस्था, एउटा चाहिँ क्रान्तिकारी व्यवस्था ल्याइएको थियो। त्यसै गरी अर्को विशेषतामा चाहिँ देशमै पहिलोपल्ट प्रथमतः राष्ट्रपति र उपराष्ट्रपतिको प्रावधान रहेको थियो। योभन्दा पहिले कहिले पनि नेपालको इतिहासमा राष्ट्रपति र उपराष्ट्रपति रहेका थिएनन्। यो संविधानले चाहिँ राष्ट्रपति र उपराष्ट्रपति रहने प्रावधान गर्यो। 9 नम्बरमा हेर्ने भने चाहिँ विशेषतामा महिलाको हकलाई पहिलोपटक मौलिक हकको मान्यता दिएको थियो संविधानले। योभन्दा अगाडिका संविधानले महिलाको हकलाई मौलिक हकको मान्यता दिएका थिएनन्। नेपालको संविधान 2072 हेरौँ, नेपालको संविधान भन्दा पनि हुन्छ। यसको मुख्य विशेषता भनेको चाहिँ अब त्यही 2063 सालको संविधानमा केही थप गर्दा हुन्छ। राष्ट्रपतिद्वारा घोषित तथा संविधान सभाबाट यो चाहिँ निर्मित प्रथम ऐतिहासिक संविधान हो। यो हाम्रो लागि गौरवको कुरा हो। संविधान सभाबाट निर्मित संविधान हो नेपालको पहिलोपटक संविधान सभाबाट निर्मित संविधान। योभन्दा अगाडिका संविधानहरू चाहिँ संविधान सुझाव समितिले बनाएका संविधान थिए। दोस्रो विशेषता भनेको सार्वभौम सत्ता र राजकीय सत्ता दुवै नेपाली जन्तामा। तेस्रो विशेषता धर्मनिरपेक्ष समावेशी र समाजवाद उन्मुख नेपाल राज्यको स्थापना। चौथो विशेषता भनेको चाहिँ राष्ट्रिय हित सम्बन्धी व्यवस्था थियो यसमा। अर्को चाहिँ नागरिक सम्बन्धी नयाँ व्यवस्था, नागरिकता सम्बन्धी यसमा वंशीय तथा लैङ्गिक पहिचान सहितको नागरिकता तथा गैरावासीय नागरिकताको पनि व्यवस्था रहेको छ। त्यसै गरी नयाँ तथा व्यापक मौलिक हकहरूको व्यवस्था गरिएको छ। 31 वटा मौलिक हकहरू छन्। त्यसै गरी नागरिक कर्तव्यको व्यवस्थापन छ। धारा 48 मा 4 वटा नागरिक कर्तव्यहरू रहेका छन्। त्यसै गरी चाहिँ राज्यको निर्देशक सिद्धान्त, नीति तथा दायित्व सम्बन्धमा राष्ट्रपति समक्ष प्रतिवेदन पेश गर्ने व्यवस्था। अब राज्यको निर्देशक सिद्धान्त अनुसार नीति छन् त्यो सम्बन्धी चाहिँ कुनै प्रतिवेदनहरू छ भने विभिन्न निकायले चाहिँ प्रतिवेदनहरू जारी गर्न सक्छ। त्यो चाहिँ राष्ट्रपति समक्ष त्यसले प्रतिवेदन बुझाउनु पर्ने व्यवस्था छ। त्यसै गरी राज्यको सङ्घीय संरचना रहेको छ यो संविधान अन्तर्गत। सङ्घ, प्रदेश र स्थानीय गरी तीनै तहमा राज्य शक्तिको बाँडफाँड सम्बन्धी व्यवस्था छ। तीनै तहमा राज्य शक्तिको बाँडफाँड गरिएको छ। अनुसूची 5 देखि 9 सम्म हेर्ने भने चाहिँ। त्यसै गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन प्रणाली शासकीय स्वरूप हुने भने नेपालको शासकीय स्वरूप चाहिँ कस्तो हुने? सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन प्रणाली, पार्लियामेन्ट्री सिस्टम। आजको लागि यति नै। भोलि पनि म यस्तै नयाँ टपिक लिएर आउने छु। यसपछि म चाहिँ 2.3 मा नेपालको वर्तमान संविधान अन्तर्गत 2.3.1 मा वर्तमान संविधानको मूलभूत विशेषताहरू, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका सम्बन्धी टपिकमा आफ्नो प्रस्तुति दिनेछु। अहिलेको लागि यति नै। शुभ दिन।